बैंक लुट्दाखेरि 4 यारहरूले बैंक लुटेर लग्छन्, त्यसरी बजेटलाई 4 यार मिलेर लुटेर गएका जस्ता देखिन्छन् र बाटोमा लग्दाखेरि कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ। यो जो 4 जना हुन्छ, एकजना त कहिले चुनाव जितेकै छैन, अर्थमन्त्रीजी जसले बजेट पुरै कुम्लाउनु भयो आफ्नो क्षेत्रमा। बालुवाटारमा ठालुहरूले निर्णय गरेर संशोधन हुन्छ भने यो संसदमा यो नौटङ्की किन गर्नु पर्यो? एउटा प्रिन्ट मिस्टेक भएर कानुन पनि प्रिन्ट मिस्टेक भएर आउला, डर छ भोलि अदालतको फैसला चाहिँ प्रिन्ट मिस्टेक भएर आउला। यसरी प्रिन्ट मिस्टेक भन्ने जस्तो गैर जिम्मेवार शब्दहरू सरकारले प्रयोग गर्न मिल्दैन जस्तो लाग्छ। यो सरकारले लुट्ने क्रम जारी नै राखेको छ। वैशाखमा 12मा मतपेटिका लुटे, ब्यालेट लुटेर अहिले चाहिँ ज्येष्ठमा आएर बजेट लुट्ने काम पनि सरकारले गर्दै आएको छ। त्यो लुट्ने प्रवृत्तिको यहाँ क्रमिक रूपमा जारी नै छ। बालुवाटारमा गठबन्धनका ठालुहरूको बैठक बसेर गर्न खोजिएको के हो? र 4 यारहरू मिलेर अन्ध्यारोमा गएर अनि बाँडफाँड गरेको र हामीले चाहिँ यहाँ बजेटमा केही रोजगारी सृजना। प्रधानमन्त्री हुन्छ, हरेकचोटि निर्वाचन क्षेत्र बदलेर जान जोगाइराख्नु भएको छ। एउटा निर्वाचन क्षेत्रमा जस्तै हामी 4 चोटि लडेर देखाउनुहोस् न। अब यो सबभन्दा पहिला त यो बजेट ल्याएको हो कि बजेट लुटेको हो भन्ने कुरा अलि स्पष्ट देखिँदैन। यसो हेर्दा त बजेट लुटेको हो जस्तो देखिन्छ। बजेट बनाएको होइन कि बजेट ल्याएको होइन, बजेट लुटेको हो जस्तो स्पष्ट देखिन्छ। माननीय डाक्टर चन्द्रकान्त राउत। सम्माननीय सभामुख महोदय, आज यहाँ बजेट विनियोजनकै विषयमा बोल्न त आएको छु, तर के बोलौँ भने अलि अन्यलमै छु। किनभने अब आज बिहानैदेखि चर्चामै छ। यहाँ 1 महिना बहस हुँदाखेरि पनि कमा र फुल स्टप परिवर्तन नहुने खालको जुन यो गरिमामय संसदको निरीहता र सांसदहरूको निरीहता देखिएको छ, त्यसले गर्दाखेरि ममा कुनै उत्साह देख्दिनँ कि किन बोल्ने भनेर, आफ्नो शब्द किन खर्चिने, समयको बर्बाद किन गर्ने भनेर त्यो कुनै उत्साह ममा देख्दिनँ। तैपनि एउटा औपचारिकताको लागि मात्रै भए पनि, किनभने सरकारले के प्रवृत्ति देखाइरहेछ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी सांसद यहाँ जे छलफल गर्दा पनि केही नहुने खालको र अन्तिममा गएर हुन्छ हुन्न भनेर हात उठाएर सबै कुरा हुने गरेको प्रवृत्ति देखिँदा यहाँ 275 जना हुनुपर्थ्यो जस्तो लाग्दैन। यहाँ 7-8 जना पार्टीका प्रतिनिधि भए पनि यो संसद मजाले चल्ने रहेछ। त्यस्तो खालको प्रवृत्ति देखिएको हुँदा र यो समग्रमा बजेट विनियोजनमा मात्रै चिन्ता नभएर यो समग्र व्यवस्था नै माथि नै प्रहार भएको हो कि, संसदमाथि नै प्रहार भएको हो कि भन्ने कुराले बढी चिन्ता मलाई लागेको छ। र सरकारको जुन प्रवृत्ति देखिएको छ त्यसमा पात्रता, सरकारका मन्त्रीहरूमा पात्रता देखिँदैन, सरकारमा पात्रता देखिँदैन। संसदमा यहाँ शून्य समयमा के कुरा हुन्छ वा अन्य समयमा यहाँ के कुरा उठाइन्छ, छलफलमा के कुरा उठाइन्छ, त्यसको मतलब गरिँदैन भने चाहिँ पात्रता नभएकै मान्छेले कुनै सुझाव पनि दिनु हुँदैन भन्ने हाम्रा विद्वानहरूले भनेकै छन्। त्यही भएर धेरै सुझावका कुरा त नगरौँ, तर एउटा विश्लेषणको लागि मात्रै म केही 2-4वटा कुरा मात्रै राख्न चाहन्छु। योभन्दा अगाडि मान्यज्यूहरूले जुन कुराहरू बोल्नुभएको छ त्यसलाई नदोहोऱ्याएर त्यसलाई समर्थन गर्दै पनि म अगाडि बढ्न चाहन्छु। अब यो सबभन्दा पहिला त यो बजेट ल्याएको हो कि बजेट लुटेको हो भन्ने कुरा अलि स्पष्ट देखिँदैन। यसो हेर्दा त बजेट लुटेको हो जस्तो देखिन्छ। बजेट बनाएको होइन कि बजेट ल्याएको होइन, बजेट लुटेको हो जस्तो स्पष्ट देखिन्छ। जसरी बैंक लुट्दाखेरि 4 यारहरूले बैंक लुटेर लग्छन्, त्यसरी बजेटलाई 4 यार मिलेर लुटेर गएका जस्ता देखिन्छन् र बाटोमा लग्दाखेरि कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ र 4 यारहरू मिलेर अन्ध्यारोमा गएर अनि बाँडफाँड गरेको जस्तो स्पष्ट रूपमा यो बजेटमा प्रवृत्ति देखिन्छ। र स्वाभाविक नै हो, यो सरकारले लुट्ने क्रम जारी नै राखेको छ। वैशाखमा 12मा मतपेटिका लुटे, ब्यालेट लुटेर अहिले चाहिँ ज्येष्ठमा आएर बजेट लुट्ने काम पनि सरकारले गर्दै आएको छ। त्यो लुट्ने प्रवृत्तिको यहाँ क्रमिक रूपमा जारी नै छ। र हामीले चाहिँ यहाँ बजेटमा केही रोजगारी सृजना होला। हाम्रा युवाहरू दिनौँ हजारौँ युवाहरू एयरपोर्टमा थन्किएका छन्, विदेशीदै गरेका छन्। उनीहरूको लागि केही रोजगारी सृजना होला, केही उद्योग धन्दा खोल्ने कार्यक्रमहरू आउला भनेको त यहाँ त यस्तो खालको देखिन्छ कि पुराको पुरा लुट्ने र कुनै पनि योजनाविहीन, कुनै पनि भिजन दृष्टि नै नभएको बजेट यहाँ हामी कहाँ आएको देखिन्छ। र त्यसको लागि म चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै एउटा लाइन मात्रैले पनि स्पष्ट हुन्छ कि हाम्रो यहाँ के छ, धेरै विश्लेषण गर्नै पर्दैन र त्यसले मात्रै देखाउँछ कि यो देश कतातिर गइराखेको छ भनेर देखाउँछ। उद्योग मन्त्रालय त्यसै पनि सानो बजेटको मन्त्रालय,
त्यसको योजना किताब पनि पातलो र त्यसमा भएका शब्दहरू त झनै फितलो देखिएको छ र त्यसको एउटा मात्र लाइन पढ्छु कि आगामी कार्यक्रम के छ भन्दाखेरि घोषणा हुने औद्योगिक ग्रामहरूको विकास तथा निर्माणको लागि 1 करोड छुट्याएको छ। यो भनेको हाम्रो समग्र युवाहरूको भविष्यको लागि छुट्याएको रकम भनेको 1 करोड हो यो बजेटमा। त्योभन्दा अर्को कुनै नयाँ उद्योग खोल्ने वा पुराना रुग्ण उद्योगहरूलाई पनि खुलाउने कुनै कार्यक्रमहरू देखिएको छैन। त्यस्तो खालको भन्दा यो समग्र एउटा प्रवृत्तिको मात्रै कुरा गरे, धेरै विश्लेषण जानै पर्दैन, त्यो देखिएको छ। र बजेट बनाउँदाखेरि निर्माणकर्ताहरूको जिल्लामा बजेट थुपारिएको छ। उदाहरणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट हेरौँ, त्यसमा चाहिँ वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत आधाभन्दा बढी बजेट 51% बजेट प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू र काङ्ग्रेस सभापतिज्यूको गृह जिल्लाहरूमा विनियोजन, 4वटा जिल्लामा मात्रै विनियोजन गरिएको छ, आधाभन्दा बढी बजेट। कार्यक्रमका लागि राष्ट्रिय योजना आयोगले 1.5 अर्बको सीमा दिँदा अर्थमन्त्रीज्यूले 5 अर्ब 17 करोड रुपियाँ नै विनियोजन गरिदिएका छन्। देशका 77 जिल्लामध्ये 4 नेताका 4 जिल्लामा मात्र 51% बजेट छुट्याएको अवस्था छ। त्यसमा पनि काङ्ग्रेस सभापतिज्यूको गृह जिल्ला डडेलधुरामा मात्रै 21%, अर्थमन्त्रीज्यूको गृह जिल्ला नुवाकोटमा मात्रै 13%, प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र गोर्खामा 11% र भौतिक पूर्वाधार मन्त्रीज्यूको गृह जिल्लामा 6% बजेट विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा काङ्ग्रेस सभापतिज्यूको जिल्लामा 17 करोड बजेट विनियोजन भएकोमा यसपालि 10 गुणा बढी अर्थात् 1 अर्ब 10 करोड, अर्थमन्त्रीज्यूको जिल्लामा पछिल्लो आर्थिक वर्षमा 7 करोड विनियोजन भएकोमा यसपालि 10 गुणा बढी लगभग 66 करोड, भौतिक पूर्वाधार मन्त्रीज्यूको यसभन्दा अगाडि 2 करोड मात्रै विनियोजन भएकोमा 15 गुणा बढी 30 करोड छुट्याएको छ भने अन्य सांसदहरूको बजेटमा कुनै सुनवाई नगरिएको अवस्था छ। त्यसैले मलाई त अब लाग्न थालेको छ यहाँ सांसद चाहिँ बन्नै नहुने, या त बनेपछि सांसद र मन्त्री बन्नुपर्छ या त सांसद बन्नै हुँदैन, गरिमा नै नरहेको जस्तो आभास पनि हुन थालेको छ यहाँ चाहिँ। त्यस्तै वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा म अर्को तथ्य स्पष्ट पार्न चाहन्छु। मध्य प्रदेशलाई 24 करोड 30 लाख रुपियाँ मात्रै बजेट विनियोजन गरिएको छ। यो कति रकम मध्ये भन्दा 5 अर्ब 17 करोड मध्ये मध्य प्रदेशलाई 24 करोड 30 लाख मात्रै विनियोजन गरियो भनेको करिब 4.5% बजेट मात्रै हो। र यो काङ्ग्रेस सभापतिज्यूको क्षेत्रमा छुट्याएको बजेट भन्दा पनि 1/4 हो पुरै मधेसको लागि पनि। अब यहाँ सवाल के उठ्छ भन्दाखेरि गण्डकी प्रदेशले जति राजस्व दिन्छ त्यसको 5 गुणा बढी बजेट उसले पाएको छ। कर्णाली प्रदेशले जति राजस्व तिरेको छ त्यसको 29 गुणा बढी बजेट उसले पाएको छ। सुदूरपश्चिमले जति राजस्व यो राज्यलाई दिएको छ त्योभन्दा 6 गुणा बढी बजेट उसले पाएको छ। तर मधेसले जति राजस्व दिएको छ त्यसको 20% पनि फिर्ता मधेसमा गएको छैन। यसले कुन प्रकारको औपनिवेशिक शासन मधेसमा आज पनि लादिएको छ, कस्तो खालको आर्थिक औपनिवेशीकरण मधेसमा गरिएको छ, यो तथ्य मात्रै हेर्नलाई आजको लागि सफिसियन्ट छ। र यसले आम भाषामा भन्नु काम गर्ने कालु र मकै खाने भालु प्रवृत्ति जुन देखिन्छ यो देशमा त्यो विद्यमान रहेको यहाँबाट देखिन्छ। र मधेसमा जुन बजेट पनि दिएको कसरी दिएको छ भन्दाखेरि म 1-2वटा उदाहरणको लागि मात्रै पढ्न चाहन्छु। राजीवराज हनुमाननगर भारत सडक खण्डका लागि प्राविधिक रूपमा 1 अर्ब 55 करोड चाहिनेमा 2 करोड छुट्याएको छ। गाईघाटसम्मको सडक, सप्तरीबाट गाईघाटसम्मको सडकको लागि सानो रकम 10 लाख छुट्याएको छ। यस्तो खालको सडक योजनाहरूमा विनियोजन गरिएको छ। र अर्को पनि प्रवृत्ति के देखिएको छ भन्दा म अलि 1 मिनट लिउँला सभामुख महोदय। सप्तरी जिल्लाले कसलाई खुसी पार्नको लागि बोयकट गरिएको छ, कुन चाहिँ प्रतिशोध सप्तरी जिल्लासँग लिनको लागि हरेक जग्गा हरेक ठाउँमा सप्तरी जिल्ला तिरस्कार गरिएको छ। म त्यसको लागि 2वटा उदाहरण दिन चाहला। रणनीतिक सडक पुल निर्माण तथा पुल पुलेसा संरक्षण कार्यक्रम अन्तर्गत 707वटा पुल निर्माण हुनुपर्नेमा त्यसमा चाहिँ सप्तरी जिल्लामा एउटा पारिएछ र त्यो पनि 5 लाख पारिएको छ। 5 लाखमा पुल बन्छ। त्यो हेर्नु, ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत मधेसमै 82वटा परियोजना रहेकोमा मधेसका 7वटै जिल्लामा छन्, तर सप्तरीलाई त्यहाँ छोडिएको छ। कसलाई खुसी पार्न, कसलाई तपाईँहरूले खुसी पार्न सप्तरी जिल्लालाई बोयकट गर्नुभएको छ, त्यो पनि जवाब मन्त्रीज्यूहरूले यहाँ दिनुपर्ने हुन्छ। र
र त्यस्तै स्थानीय सडक पुल निर्माण अन्तर्गत 5-5 लाखका सैकडौँ पुलहरू राखेका छन्। 5-5 लाखमा कुनै पनि पुल चाहिँ निर्माण कहिले पनि हुँदैन भन्ने कुरा याद राख्नुपर्ने हुन्छ। त्यस्तै निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गतमा 72 मा बन्नुपर्ने, निर्वाचन क्षेत्र 2 मा बन्नुपर्ने योजना 71 को सडकलाई ल्याएर 72 मा कसलाई खुसी पार्ने तपाईँहरूले राख्नु भएको छ। यी कुराहरूको जवाब दिनुपर्ने हुन्छ। धन्यवाद। केही छैन। यो बजेटको छलफलको प्रक्रिया नै गलत हो। यसलाई म प्रक्रियागत त्रुटि भन्छु। जब सांसदले बोलेर केही हुनेवाला छैन, फुल स्टप छैन, मन्त्रीजी प्रधानमन्त्रीजीको आफ्नो निजी सम्पत्ति सर पहिले बाँडिसक्नु भएको छ भागभण्डाको आधारमा, त हामी यहाँ छलफल गर्ने बेकार छ। त्यही क्याबिनेटबाट पास गर्ने, त्यही लागू गर्ने। यो वास्तवमा हामी सांसदहरू पनि नबुझेर छलफलमा भाग लिइरहेछौँ। बुझेर छलफलमा जरुरी छैन। किनकि मन्त्री बजेट बाँच्नको लागि बन्नुहुन्छ, थोरै देशको मन्त्री हो, आफ्नो निर्वाचन क्षेत्रको मन्त्री हो, थोरै प्रधानमन्त्री देशको प्रधानमन्त्री हो, आफ्नो निर्वाचन क्षेत्रको प्रधानमन्त्री हो। म किन भन्न खोजिरहेको छु भने म यस्तो कहिले पनि देखाएको थिइनँ कि 2-3 वर्षदेखि योजना चलिरहेछ बहुवर्षीयमा रोडको। मेरो क्षेत्रको 3-4वटा रोडको ठेक्का छ, सट्टै काटिदियो त्यो योजना राख्ने। त्यो रोडको के हुन्छ? त्यो ठेकेदारको के हुन्छ? ठेकेदारलाई त ब्ल्याक कालो पत्र गर्नलाई ठेक्का लगाएको छ। त्यसको सर्टेन अमाउन्ट फिक्स छ, इयरली उसको पेमेन्ट हुन्छ। कहिले ग्रेभल गएर हुन्छ, बेस गएर हुन्छ, त्यसपछि यदि 10 किलोमिटरको छ त 2 किलोमिटर पिच गएर हुन्छ, 2 किलोमिटर अर्को साल गर्छ। एउटा एकदम गलत कुरा हो। यसले तपाईहरूको राम्रो, यो सरकारको राम्रो मेसेज गएन। दोस्रो कुरा, अहिले भर्खरै भ्रष्टाचारमा चुरुम डुबिएको छ। म भौतिक पूर्वाधार मन्त्रीजी यही हुनुहुन्छ, यातायात मन्त्री पनि हुनुहुन्छ। उहाँले अर्को नयाँ भ्रष्टाचारको लागि चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। बागमती प्रदेशले काठमाडौँमा इलेक्ट्रिक भेहिकल ट्याक्सी प्रयोग गर्ने निर्णय गर्यो। तर जुन पहिलाको चौधरी ग्रुपको ट्याक्सी चलिरहेको थियो त्यो सब मिलोमतो गरेर पैसा बुझिसक्नु भएको छ। निर्णय गर्न मात्र बाँकी छ कि फेरि पेट्रोल डिजलबाट नै ट्याक्सी चलाउने। के तपाईँहरू भ्रष्टाचारको लागि मात्र मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ? ठिक छ, योजना दिनुभयो दिनु भएन, कति भ्रष्टाचार त नगरिदिनुहोस् न। योजना तपाईँ आफ्नै क्षेत्रमा राख्नुहोस्, हाम्रो क्षेत्र चाहिँदैन। योजना राखेर पनि त 6 दलको गठबन्धन बनाएर जित्नुहुन्छ। सबै बजेट आफ्नो राखेर यो सिङ्गल लडेर आउनुहोस् हामी जस्तै। 5 दल 6 दल मिलेर कुनै सिद्धान्तविहीन गठबन्धन बनाएर सरकार पनि चलाएको छ, सिद्धान्तविहीन गठबन्धन गरेर चुनाव पनि लडेको छ। त्यस कारणले जो 4 जना हुन्छ, एकजना त कहिले चुनाव जितेकै छैन। अर्थमन्त्रीजी जसले बजेट पुरै कुम्लाउनु भयो आफ्नो क्षेत्रमा। चुनाव नजित्ने बजेट कुम्लाउने, चुनाव जित्ने उहाँको दासत्व स्वीकार गर्ने। यो कस्तो दास्तान हो यो संसदको? प्रधानमन्त्री हुन्छ, हरेकचोटि निर्वाचन क्षेत्र बदलेर जान जोगाइराख्नु भएको छ। एउटा निर्वाचन क्षेत्रमा जसरी हामी 4 चोटि लडेर देखाउनुहोस् न। त्यसै कारणले यस्तो गर्न तरिका ठिक होइन। सङ्घीयमा यहाँ भूमि सुधार मन्त्रीजी भर्खर जानुभयो। सुशील कोइरालाको सरकारको पालामा 2070 मा निर्णय भएको थियो विभिन्न ठाउँमा सेवा केन्द्र जाने, भूमि सुधार नापीको अफिस जाने। तर सर्लाहीमा हरिवन भएको थियो, भरतबा भएको थियो, बलरा पनि भएको थियो। हरिवन भरतबा गयो, बलरा आजको दिनसम्म गएन। के 70 सालको निर्णय अहिलेसम्म कार्यान्वयन किन भएन? देशभरिमा सबै ठाउँमा गए, एक ठाउँमा रोकिया छ। किन? त्यो अमरेश सिंहको निर्वाचन क्षेत्र हो। यस्तो गर्न पाइन्छ? जनता नेपाली हो, नेपाली जनताको लागि सेवा दिने हो। व्यक्ति टार्गेट गरेर तपाईँले यस्तो रोक्ने काम नगर्नुहोस्। म भूमि सुधार व्यवस्था मन्त्रीजीलाई भन्न चाहन्छु कि तपाईँले कति दिनमा त्यो सेवा केन्द्र त्यहाँ बल्लामा स्थापित हुन्छ, त्यो हामीलाई जवाब चाहियो। उद्योग कारखानाको कुरा त हाम्रो मन्त्रीजी आफै पीडित हुनुहुन्छ। उहाँकै नगरमा चिनी मिल कारखाना थियो, एक्जाममा सुन्थेँ। अहिले सशस्त्रको कारखाना छ, सशस्त्र क्याम्प त्यहीँ छ सायद। जम्मै उद्योगहरूमा आर्मी क्याम्प, सशस्त्र क्याम्प यिनीहरू राखिदिउँ। किन उद्योग कारखाना चाहियो? किन जनताको छोराछोरी रोजगार पाउने हो, उत्पादन बढाउने हो? हामी त कमिसनको भरमा देश चलाउने हो नि। तलमाथि ट्याक्स गर्ने, यता गर्ने। दोस्रो कुरा, यातायात मन्त्रीलाई अर्को पनि भन्न चाहन्छु, नेपाली ट्रान्सपोर्टरलाई 13% भ्याट लाग्ने, तर त्यही भारतबाट ट्रान्सपोर्ट कम्पनीलाई त्यसलाई किन नलाग्ने? सामान त भारतबाट पनि ढुवाउनु छ, चाइनाबाट ढुवाउनु छ, चाइनिज ट्रान्सपोर्टरलाई नलाग्ने। कि यहाँको ट्रान्सपोर्टर कम्पनीलाई बन्द गराउन खोज्ने हो? मैले एकदम ध्यान आकर्षण गर्न चाहन्छु, यहाँको ट्रान्सपोर्टर कम्पनीलाई जसरी आलु प्याजमा भ्याट लगाएर अहिले 100 रुपियाँ प्याज पुर्यायो सरकारले। किन? सरकार त गरिबको दुश्मन हो।
नेपाली का दुश्मन हो। नेपाली को दुश्मन को सरकार को नैतिकता विहीन भएर बस्न मिल्दैन। किनकि नेपाली ट्रान्सपोर्टरलाई 13% भ्याट लगाउने सामान त इन्डियाबाट आउँछ, इन्डियाको ट्रान्सपोर्टर पनि युज हुन्छ, त्यसलाई नलाग्ने। फेरि केरुङबाट आउँछ, चाइनाको ट्रान्सपोर्टर हुन्छ, त्यसको पनि नलाग्ने। मात्र नेपालमा जो ट्रान्सपोर्टर कम्पनी खोलेको छ त्यसलाई के सरकारले भनेको छ, बन्द गर न त 13% भ्याट लगाउँछु। यस्तो तरिकाले चल्दैन। मान्यजीको समय सकियो। म थोरै एउटा महत्त्वपूर्ण कुरा राख्नु छ महोदय। दोस्रो कुरा तपाईँलाई म बताउँछु। भर्खर पूर्व वक्ता मान्यले भन्नुभएको थियो, जहाँ ह्युमन इन्डेक्स कम हुन्छ त्यहाँ बजेटको लगानी हुन्छ। मधेसमा शिक्षा, स्वास्थ्य, उद्योग, कलकारखाना सबै ध्वस्त भइरहेको, बाटोघाटो। तपाईँले बाटोमा, म रोस्टङबाट भौतिक पूर्वाधार मन्त्रीजीसँग सोध्न चाहन्छु, मधेस प्रदेशमा सडकमा बजेट कति छ, कर्णाली प्रदेशमा बजेट कति छ, कर्णालीको जनसङ्ख्या कति छ, मध्य प्रदेशको जनसङ्ख्या कति छ? के पहाडको लागि बजेट बन्छ कि जनताको लागि बन्छ? त्यो सडकमा जनता चल्ने हो। तपाईँले धेरै अन्याय गरेर, धेरै हाम्रो पुर्खाले अन्याय सहदै आयो। हामी विद्रोहको बाटोमा छौँ र हामी एक हिसाब लिन्छौँ। त्यस कारणले तपाईँले मधेसमा जुन मधेसको हरेक विकास अवरुद्ध गर्न खोज्नु भएको छ, आजसम्म आज निर्धारित मुख्यतः भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालयको विनियोजनका बारेमा केही कुराहरू राख्न म यहाँ उपस्थित भएको छु। यस सन्दर्भमा माननीय वसन्त कुमार नेम्बाङले यस अगाडि यहाँ राख्नुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्तावलाई म सुरुमै समर्थन गर्न चाहन्छु। साथै भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बन्धित छलफलमा राख्नुभएका माननीय सदस्यहरूले धेरै महत्त्वपूर्ण सुझावहरू, विचारहरू, धारणाहरू राख्नुभएको छ। ती राम्रा सुझावहरूलाई पनि समर्थन गर्दै आफ्ना केही कुरा राख्न चाहन्छु। भौतिक पूर्वाधारसँग सम्बन्धित यस मन्त्रालयले देशभरि कामको जिम्मा लिने, न्यून विनियोजन गर्ने, काम सम्पन्न नहुने, अलपत्र पर्ने, ग्रामीण जनजीवनलाई धुलो र प्रदूषित बनाउने, जनताको अपेक्षा अनुसार काम गर्न नसक्ने खालको गुनासो भोग्दै आएको छ। यसपालि त झन् यो गठबन्धनले महत्त्व दिएको भन्ने कि नदिएको भन्ने 36 अर्ब यसको सिलिङ कटौती गरिएको थियो। आफै त चालु वर्षको भन्दा 36 अर्ब कम सिलिङ तोकिएको अर्थात् घटाइएको मन्त्रालयमा पछि मन्त्रीमुखी, प्रधानमन्त्रीमुखी, लर्ड्समुखी, ठालुमुखी खालको जुन विनियोजन भयो त्यसका कारणले केही थपिनु छुट्टै कुरा हो। तर पछि ती थपिएको बजेट समेत गर्दाखेरि पनि भौतिक योजना मन्त्रालयले यो कुनै खालको चाहिँ जनताको अपेक्षालाई, देशभरिका 77 जिल्लाको पूर्वाधार निर्माणको अपेक्षालाई यसले सम्बोधन गर्न सकेको छैन। र यो अघि मान्यजीहरूले पनि भन्नुभयो, हामीले सामान्य सैद्धान्तिक छलफलका सन्दर्भमा पनि विषयहरू उठायौँ। यो मुख्यतः जसको हात जगन्नाथ जस्तो, आफ्नो हात जगन्नाथ जस्तो गरेर जसको हातमा डाडु पन्यु छ उसैले आफ्नो भागमा पार्ने खालको यो एक हिसाबले भन्नुहुन्छ भने गैर लोकतान्त्रिक, गलत र पक्षपातपूर्ण विनियोजन सर्वत्र विद्यमान छ। जहाँ तै, चाहे रेलमा भन्नुस्, चाहे राजमार्गमा भन्नुस्, चाहे अरू खालका पूर्वाधार निर्माणमा भन्नुस्, कुनै लक्ष्य बेगरको अत्यन्तै न्यून बजेट विनियोजनले सर्वत्र चिन्ता छाउने स्थिति सिर्जना भएको छ। एउटा सानो दृष्टान्त म दिन चाहन्छु। पूर्व पश्चिम विद्युतीय रेलमार्ग 8 खर्ब यसको लागत भनिएको छ। बर्दिवास निजगढ खण्ड बन्दै पनि छ। काठमाडौँ उपत्यका मेट्रो रेल 4 खर्बको डिपिआर बनेको छ।
जयनगर जनकपुर बर्दिवास रेल सञ्चालन गर्ने गरी काम अगाडि बढेको छ। तर समग्रमा चाहिँ सडक पूर्वाधारमा गरिने हाराहारीको खर्च लाग्ने यो क्षेत्रमा छुट्याइएको छ 1 अर्ब। यो हात्तीका मुखमा जिरा के भन्ने एउटा भनाइ छ नि, यसलाई चरितार्थ गर्ने खालको यो विनियोजन छ। म सोध्न चाहन्छु मन्त्रीज्यूलाई, म सोध्न चाहन्छु यो आवश्यक होइन भने आवश्यक होइन भनेर किनारामा राखियोस्। यो खालको चाहिँ लाजमर्दो विनियोजनको केही जरुरत छैन। प्राथमिकता यदि विद्युतीय रेलमार्ग होइन, उपत्यकामा मेट्रो रेल होइन, जनकपुर बर्दिवास रेल सञ्चालन गर्ने होइन भने बजेट विनियोजन नगरौँ, यो प्राथमिकता होइन भन्ने हिम्मत गर्नुस्। यदि प्राथमिकता हो भने दुईजनाले पत्याउने खालको त बजेट विनियोजन गरौँ। म चाहिँ यो सुरुमै यो कुरा राख्न चाहन्छु। र अरू धेरै विषयहरू छन्, अरू धेरै विषय राजमार्गहरूका सन्दर्भमा। राजमार्गहरूका निर्धारित खण्ड छुट्याएर निर्माण गर्ने हो भने निर्धारित खण्डको काम 24 घण्टा त नेपालमा गराउनुहुन्न। उज्यालो अवधिभरि निर्माणको काम सम्पन्न गर्ने गरी काम अगाडि बढाउन केले रोकिरहेको छ? बहुवर्षीय ठेक्का लागेको छ, बजेट सुनिश्चित भएको छ, मदन भण्डारी राजमार्गका विभिन्न ठाउँका निर्माणका काम किन अगाडि बढ्न सकेका छैनन्? म यो सोध्न चाहन्छु। यो स्थिति छ। र म यहाँ सुरुमै ध्यानाकर्षण के गराउन चाहन्छु भने अर्थमन्त्रीज्यूले जवाफ दिनुभयो, प्रश्नोत्तर पनि भयो, हाम्रा प्रश्नको जवाफ पनि दिनुभयो। भोलिपल्ट बालुवाटारमा गठबन्धनको नाममा बैठक गरेर अनि बजेट चाहिँ संशोधन गरेर असन्तुष्टि सम्बोधन गर्ने, कसका असन्तुष्टि सम्बोधन गर्ने, बालुवाटारमा ठालुहरूले निर्णय गरेर संशोधन हुन्छ भने यो संसदमा यो नौटङ्की किन गर्नु पर्यो? अर्थमन्त्रीले जवाफ दिइसकेपछि बालुवाटारमा गठबन्धनका ठालुहरूको बैठक बसेर गर्न खोजिएको के हो? संविधानले, कानुनले, प्रक्रियाले, पद्धतिले यो भन्छ कि भन्दैन? तपाईँ चाहिँ केही पनि कमा फुल स्टप केही संशोधन गर्न तयार हुनुहुन्न सांसदहरूका प्रश्नमा। तर बालुवाटारमा बैठक बसेर संशोधन गर्ने भन्ने समाचार सार्वजनिक हुन्छ। के विषयमा संशोधन हो? म सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, अर्थमन्त्रीज्यूले त्यो सहमति जनाउनु भएको विषय हो कि होइन? गठबन्धनका नाममा संविधान विपरीत अभ्यास गर्न पाइन्छ कि पाइन्न? यो विषय पनि म यहाँ सोध्न चाहन्छु। र यस्ता विषयहरूमा थुप्रै विनियोजनहरूमा, खास गरी भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालय र अरू मन्त्रालयहरूमा पनि यस्ता धेरै विनियोजनका एकमुष्ट शीर्षक नखुलिएका एकमुष्ट रकमहरू छुट्याउने अनि एक त नेता पिच्छेका, अघि मान्यज्यूहरूले पनि भन्नुभयो, नेताको नाममा चाहिँ 2 पेजसम्मका पेज भर्ने खालका चाहिँ कार्यक्रम यसै परेका छन्। अझ चाहिँ बजेट शीर्षक नछुट्याइएको एकमुष्ट विनियोजन गर्ने, एकमुष्ट रूपमा राख्ने र संसदलाई छलेर, संसदको आँखामा छारो हालेर अनि चाहिँ आफू खुसी, आफ्नो निर्वाचन क्षेत्रमुखी, आफ्नो स्वार्थका योजनाहरूमा बजेट पठाउने जुन खालको रवैया छ, यो रवैया खेदजनक छ। यो लोकतान्त्रिक होइन, गणतान्त्रिक त हुँदै होइन। कुलीन तन्त्रमा यस्तो गरिन्थ्यो, यो कुलीन तन्त्रलाई पनि बिर्साउने यो ठालु तन्त्र मुर्दाबाद भन्न चाहन्छु। र बजेटका नाममा जुन खालको पक्षपात ठालु तन्त्रको अभ्यास भइरहेको छ, यो विनियोजनलाई चाहिँ यो सच्याइयोस् भन्ने कुरा म राख्न चाहन्छु। म केही अब विनियोजनले व्यवहारमा कस्तो बान्की देखाएको छ भन्ने पनि राख्न चाहन्छु। मेरो जिल्ला सदरमुकाम जोड्ने सडकलाई 2 लेनको बनाउनका निम्ति मैले मन्त्रीज्यूलाई पनि र सम्बन्धित निकायहरूलाई पनि आग्रह गरेका थिएँ। सडक डिभिजन कार्यालयले पनि त्यस ढङ्गले आग्रह गरेको थियो, पठाएको थियो, सिफारिस पठाएको थियो। तर मेरो जिल्लाको 2 लेनको निम्ति 1 करोड, मन्त्रीज्यूको सडकका निम्ति सदरमुकाम नै जोड्ने सडक हो त्यसका निम्ति 30 करोड। गजबको न्यायको विनियोजन, न्यायपूर्ण विनियोजन गर्नुभएको देखिन्छ। एउटै दृष्टान्तमा देखिन्छ नि गर्न खोज्नु भएको के हो भन्ने खालको। त्यसो भएको हुनाले एउटा सल्यानको सदरमुकाम खलङ्गा 30 करोड, प्युठानको सदरमुकाम खलङ्गा 1 करोड, यो खालको न्याय तपाईँहरूले गर्न खोजेको, यो न्यायको अनुभूति हुन्छ
बडो गजबको तपाईहरुको यो दृष्टान्त देख्न पाइयो। जनताले यो न्यायको अनुभूति गर्ने छन् कि छैनन्, म जनतालाई पनि यस्ता अन्यायपूर्ण दृष्टान्तहरूका सन्दर्भमा गम्भीर हुनका निम्ति ध्यानकर्षण गर्न चाहन्छु। र प्युठानको सन्दर्भमा भन्नुहुन्छ भने भालुवाङ बागदुला भीमगिठे सडकका कारणले 10 वर्ष प्युठान पछाडि परिसकेको छ। बजेट छुट्याइयो, त्यो बजेट छुट्याएर ठेक्का लाएपछि पनि त्यो कार्यान्वयन भएको छैन। यस्ता अलपत्र परेका दोहोरिएका यी सबै माननीय श्री शोभिता गौतम सभामुख महोदय, सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वार्षिक कार्यक्रमबारे केही धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपालको समग्र पूर्वाधार विकासमा कनेक्टिभिटीको महत्त्वपूर्ण स्थान हुन्छ। कनेक्टिभिटी भनेको विकासको आधार स्तम्भ पनि हो। अर्थपूर्ण कनेक्टिभिटी नेटवर्क बनाउन सके नेपालको व्यापार लगानी प्रवर्धन हुन सक्छ, बजारमा पहुँच हुन सक्छ, जसले सम्बन्धित स्थानीय क्षेत्रको अन्य पूर्वाधारको पनि विकास हुन सक्छ र पर्यटन प्रवर्धन हुन सक्छ, जनजीवन सहज हुन सक्छ। तर विडम्बना नेपालमा आवश्यकताका आधारमा भन्दा बढी बिना अध्ययन, बिना सर्वे, पहुँचका आधारमा बजेट विनियोजन भएको महसुस भएको छ। यतिसम्म लापरवाही कि हुँदै नभएको स्थानको सिर्जना गरेर समेत बजेट विनियोजन भएको जस्तो मैले महसुस गरेको छु। एउटा उदाहरण दिन चाहन्छु। हुनसक्छ यो तत्कालीन समयको स्थान हुन सक्छ। यो रातो किताबमा एउटा ठाउँमा लेखिएको छ काठमाडौँ 35, खहरे, मुलपानी, अन्य। तत्कालीन समयमा काठमाडौँ 35 थियो होला, तर संविधान जारी भएर 2टा आवधिक निर्वाचन भइसक्यो, अझै पनि काठमाडौँ 35 कहाँबाट सिर्जना भयो? यो हुँदै नभएको स्थान सिर्जना गरेर बजेट विनियोजन गरेको जस्तो यो कुरा चाहिँ मलाई चित्त बुझेन। हुनसक्छ मैले कता न्युजमा पनि सुनेको थिएँ सरकारको तर्फबाट यो प्रिन्ट मिस्टेक भन्ने कुराहरू आएको छ। आज बजेटको सवालमा प्रिन्ट मिस्टेक भन्नु होला, भोलि एउटा प्रिन्ट मिस्टेक भएर कानुन पनि प्रिन्ट मिस्टेक भएर आउला, डर छ भोलि अदालतको फैसला चाहिँ प्रिन्ट मिस्टेक भएर आउला। यसरी प्रिन्ट मिस्टेक भन्ने जस्तो गैर जिम्मेवार शब्दहरू सरकारले प्रयोग गर्न मिल्दैन जस्तो लाग्छ सम्माननीय सभामुख महोदय। त्यसैले यस्ता कुराहरूमा पनि सरकारलाई जिम्मेवार रहनको निम्ति म आग्रह गर्न चाहन्छु। अब जथाभावी डाँडा ताछेर बाटो बनाउने चलनको बारेमा त हामीले अघिदेखि व्यापक रूपमा चर्चा गरि नै रहेको छौँ। जथाभावी यो डाँडा ताछ्ने प्रवृत्तिले गर्दा नेपालको प्राकृतिक सुन्दरता यति कुरूप हुँदै गइरहेको छ कि त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ। जता हेऱ्यो, अझ विशेष गरी हामी प्लेनबाट कतै जाँदाखेरि त्यो एरियल भ्यू देखिन्छ। त्यो एरियल भ्यू देख्दाखेरि सबै डाँडाहरू ताछेको देख्दा, जता पनि भत्केको भुक्षय भएको देख्दाखेरि कति मन दुखेर आउँछ। त्यो हामी सबैले महसुस गरेको कुरा हो। अब यहाँ प्राकृतिक सुन्दरताको कुरा मात्रै होइन, जथाभावी बाटो खन्नाले गर्दाखेरि नेपालको यो अव्यवस्थित सडक निर्माणले गर्दाखेरि यो प्रवृत्तिले नेपाली जनतालाई बिरामी पनि बनाएको छ। अब बिरामी कसरी बनाएको छ भन्नुहुन्छ भनेदेखि पानी पर्यो, सडक हिलो हुन्छ, हिलो भएपछि चिप्लेर लडिन्छ, घाइते भइन्छ, घाम लाग्यो धुलो हुन्छ। त्यो धुलोले यति धेरै नेपाली नागरिकहरूको स्वास्थ्यमा प्रभाव पारिरहेको छ। त्यो नेपालको विभिन्न स्वास्थ्य तथ्याङ्कहरूले पनि देखाएको छ। के सरकारलाई अवगत छ नेपालमा मृत्यु हुने कारणहरूमध्ये COPD यानि कि श्वास प्रश्वास सम्बन्धी रोग चाहिँ प्रमुख कारणमा आउँछ भनेर के सरकारलाई अवगत छ? यो सरकारले कस्तो नीति लिएको हो? नागरिकहरूलाई सधैँ बिरामी पारिरहने, ती बिरामी भएका नागरिकहरूको लागि सरकारले के नीति लिएको छ? सडकको व्यवस्थित निर्माण नगर्नाले त्यो फोक्सोमा बिरामी परेका मान्छेहरू, दमको बिरामी भएका मान्छेहरूलाई जति अप्ठ्यारो परेको छ तिनीहरूको जिम्मेवारी कसले लिने? यसको जवाब पनि म मन्त्रीबाट चाहन्छु, सम्बन्धित मन्त्रीज्यूबाट चाहन्छु। पूर्वाधारको सवालमा नेपालको जस्तो भौगोलिक जटिलता भएका देशहरूबाट, अन्य देशहरूबाट एउटा सफल मोडेलहरू सिकेर विज्ञहरूको सल्लाहमा नेपालको विकास मोडेल स्पष्ट हुनुपर्ने हो। नेपालको विकास मोडेल के हो भन्ने कुरामा हामीलाई स्पष्टता चाहिन्छ। तर यता भ्रष्टाचार बढेको बढे, उता चाहिँ मन्त्री र प्रधानमन्त्रीको चिल्ला भाषणहरूमा पूर्वाधारको विकास अल्झिएको जस्तो भान हुन्छ। दुई दशक त हामीले संविधान निर्माण गर्नमै लगायौँ। 2 दशक संविधान निर्माण गरेर 2टा आवधिक निर्वाचन पनि सम्पन्न भइसक्यो, तर अझै पनि नेपालको विकासको आधार स्तम्भ भन्ने तयार हुन सकेको छैन, जसले गर्दा नेपालको विकास योजना र रणनीति चाहिँ
हजुवाको भरमा तय भइरहेको हो कि भन्ने पनि प्रश्न कता कता उब्जिन्छ। अब अर्थ मन्त्रालयबाट बजेट अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता सहित दायित्व सृजना भएका योजनाहरू समेत अत्यन्तै न्यून बजेट विनियोजन भएका छन्। ती अत्यन्तै न्यून बजेट विनियोजन भएको कार्यले गर्दाखेरि चाहिँ समयमै कार्य सम्पन्न नहुने स्पष्ट देखिन्छ। त्यस्तै अब यो निर्वाचन क्षेत्र रणनीतिक सडककै सवालमा पनि निकै लामो लम्बाइको हुन्छ, तर जति बजेट सिलिङ छ यसले चाहिँ थोरै किलोमिटर मात्र सम्पन्न गर्न सकिन्छ। अब बाँकी सडक खण्डहरू होइन, बाँकी भएको त्योभन्दा बाँकी फर्दर एक्सटेन्सनको लागि स्रोत के हो त, त्यसमा पनि स्पष्टता भएको जस्तो मलाई लाग्दैन। त्यसको सवालमा पनि म मन्त्रीज्यूबाट स्पष्टता चाहन्छु। त्यस्तै अब यो वैकल्पिक सहायक राजमार्ग अन्तर्गत हाल अब सङ्घीय सरकारको दायित्व मार्फत निर्माण सुधार भइरहेका सडकहरूको सवालमा समेत अहिले प्रदेशको जिम्मेवारीमा गइरहेको सकिहाले सामान्यज्यू, प्रदेशको सवालमा गएको देखिन्छ, प्रदेशको मातहतमा गएको देखिन्छ। यसले चाहिँ कार्यान्वयनमा कठिनाइ आउने देखिन्छ। त्यसैले सङ्घ सरकारकै जिम्मामा जाओस् भन्ने मेरो त्यो एउटा इच्छा आग्रह पनि छ। यसरी समग्र बजेटलाई हेर्दाखेरि चाहिँ कनिका छरेको जस्तो देखिन्छ। कहिले कहिले समग्र सबैको चित्त बुझाउन खोज्दाखेरि राष्ट्रले आफ्नो गन्तव्य बिर्सिएको जस्तो हो कि सरकारले आफ्नो गन्तव्य बिर्सिएको हो कि भन्ने कुरा पनि मलाई महसुस भएको छ। यसमा सचेत हुनको लागि म सरकारलाई आह्वान गर्दै म रोस्टमबाट बिदा हुन चाहन्छु। धन्यवाद।